माई फ्रेन्ड, यदि तपाईँ आफ्नो आकार मन नपरेर एकदम चिन्तित हुनुहुन्छ भने नि एकपटक उहाँहरूको बारेमा विचार गर्नुहोस् त। मस्ट थिङ्क अबाउट देम। WHO का अनुसार 250 मिलियनभन्दा बढी मानिसहरू यो दुनियाँमा भिजुअली इम्पायर्ड छन्। हुनसक्छ तपाईँहरूमध्ये कतिले आफ्नो व्यक्तित्व मन परिरहेको छैन, आफ्नो हाइट मन परिरहेको छैन, आफ्नो अनुहारको सेप मन परिरहेको छैन। यदि यही कारणले गर्दा चिन्तित हुनुहुन्छ भने माई फ्रेन्ड, एकपटक उहाँहरूको बारेमा सोच्नुहोस् त। निक भुइसिक भन्ने मान्छे जसको दुईवटा हात छैन, दुईवटा खुट्टा छैन, बट हि इज वान अफ द बेस्ट मोटिभेसनल स्पिकर एन्ड मोटिभेसनल अथर इन द वर्ल्ड एन्ड इज द फादर अफ 2 चाइल्ड। मिठो खाना खान नपाएर चिन्तित हुनुहुन्छ होला हजुर। आफूले सोचेको रेस्टुरेन्टमा जान नपाएर चिन्तित हुनुहुन्छ होला। यदि त्यसो हो भने नि एकपटक उहाँहरूको बारेमा सोच्नुहोस् त माई फ्रेन्ड। वर्षेनी 9 मिलियनभन्दा बढी मानिसहरू खाना नपाएर मरिरहेका छन् यो दुनियाँमा। वाट अबाउट देम? कहिलेका लाग्छ हामीले मेरोभन्दा छिमेकीको घर अग्लो भयो अथवा सुन्दर घरमा बस्न नपाएकै कारणले गर्दा चिन्तित हुनुहुन्छ भने नि माई फ्रेन्ड, एकपटक उहाँहरूको बारेमा सोच्नुहोस् त। विभिन्न प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि अहिले पनि लाखौँ मानिसहरू सडकमा बिताइरहेका छन्। वाट अबाउट देम? कहिलेका चिन्ता लाग्छ देशको खुब, देशमा शान्ति भएन, आफूले भने जस्तो गरी विकास भएन। बट फ्रेन्ड, देश तपाईँले भने जस्तो नभएर चिन्तित हुनुहुन्छ भने नि एकपटक उहाँहरूको बारेमा विचार गर्नुहोस् त। तपाईँहरूमा शान्तिसँग कोठामा बसिरहेको बेलामा पनि दुनियाँका दर्जनौँ देशहरूमा युद्ध चलिरहेका छन् र त्यहाँका जनताहरू आफ्नो ज्यान जोगाउनको लागि भागिरहेका छन्, आफ्नो ज्यानको भिख मागिरहेका छन्। वाट अबाउट देम? के कमी छ माई फ्रेन्ड? टन्न पैसा छैन, महँगो गहना छैन, अथवा परिवारले साथ दिइरहेको छैन, कि जिन्दगी समस्याले भरिपूर्ण भएको छ, कि ब्रेकअप भएको छ? न माई फ्रेन्ड, स्वस्थ शरीर छ, सोच्नको लागि दिमाग छ, सानो भए पनि परिवार छ, अनि महसुस गर्न मुटु छ। मुखले बोल्न सक्नुहुन्छ, आँखाले हेर्न सक्नुहुन्छ, कानले सुन्न सक्नुहुन्छ, हातले काम गर्न सक्नुहुन्छ। कोही छन् माया गर्ने नभए पनि कोही छन् याद गर्ने। सानोतिनो जागिर छ, समयमा खाना खान पाउनु भएको छ, सी ढाक्ने घर छ, आफन्त छन्। जस्तो भए पनि जो विपत्ति परेको बेलामा हाम्रो लागि खडा हुन्छन् अथवा त्यो बेला नआए पनि हाम्रो मृत्युसँगै हामीलाई घाटसम्म लिएर मलामीको रूपमा गइदिन्छन्। जिन्दगीलाई समस्याको होइन माई फ्रेन्ड, अवसरको आँखाबाट हेर्न थालिदिनुहोस्। जिन्दगीलाई दुःखको होइन, खुसीको आँखाबाट हेर्न थालिदिनुहोस्। तपाईँसँग के छैन भन्दा पनि तपाईँसँग के छ त्यसलाई हेर्न थालिदिनुहोस्। लाखौँ कारण छन् खुसी हुने, लाखौँ कारण छन् कृतज्ञ हुने। मात्र दुःख देख्ने र कमी देख्ने चस्मालाई निकालिदिनुहोस्। एकजना सानो केटा जसलाई उसको बाबाले सानैदेखि भनेका रहेछन्, बाबु तिमीले यो काम गऱ्यो भने म चक्लेट दिन्छु, र उसको खुसी चक्लेटसँग गएर जोडिएछ। र त्यहाँदेखि उसमा एउटा संस्कारको विकास भएछ अनि आफूले आफूलाई भन्न थालेछ, म जब पढिसक्छु अनि खुसी हुन्छु। पढि पनि सक्यो उसले, अनि फेरि भन्न थालेछ, जब म जागिर पाउँछु अनि खुसी हुन्छु। जागिर पाएर फेरि आफूले आफूलाई भन्न थाल्यो, जब आफूले चाहेको केटीसँग विवाह गर्छु अनि खुसी हुन्छु। त्यो पनि भयो, जब मेरा सन्तान हुन्छन् अनि खुसी हुन्छु। जब सन्तानलाई पढाइसक्छु अनि खुसी हुन्छु। जब सन्तानको विवाह हुन्छ अनि खुसी हुन्छु। जब सन्तानका छोराछोरी हुन्छन्, मेरा नाति नातिना हुन्छन् अनि खुसी हुन्छु। जब म आफूले काम गर्दै गरेको कामबाट रिटायर्ड हुन्छु अनि खुसी हुन्छु। त्यस्तो गर्दै गर्दा एक दिन हो बिरामी भएछ, हस्पिटल लगिएछ उसलाई, र उसको 3 वर्षको नातिले गएर सोधेछ, हजुरबा तपाईँ खुसी हुनुहुन्छ? अनि उसले गहभरि आँसु पर्दै जवाफ दिएछ, जब म स्वर्ग पुग्छु अनि खुसी हुन्छु। माई फ्रेन्ड, हामी धेरैजना यही प्रिन्सिपलमा बाँचिरहेका छौँ। आफूले प्राप्त गर्न नसकेको कुराको कारण अथवा प्राप्त गर्न खोजिरहेको कुराको कारण आफूसँग भएको कुरा भुलिरहेका छौँ। माई फ्रेन्ड, खुसी हुनको लागि केही गर्नु पर्दैन, 2वटा मध्ये एउटा काम गरिदिनुहोस्। नम्बर 1, त्यस्तो काम गर्नुहोस् जुन कामलाई तपाईँ प्रेम गर्नुहुन्छ। यदि सक्नुहुन्न, जुन काम गरिरहनु भएको छ त्यसलाई प्रेम गर्न थालिदिनुहोस्। त्यो काम गर्ने माहौललाई प्रेमिल बनाइदिनुहोस्। गुड लक।